म आन्दोलनको अगुवाई गर्छु किनभने हिजो तपाईँ हामी सबै मिलेर सङ्घर्ष गरेर ल्याएको संविधान त्यो संविधान अन्तर्गत बनेको सरकार आश्वासन पनि बाँडिएको छ भन्ने कुराहरू पनि बाहिर आइरहँदा सरकार बिना काङ्ग्रेस बस्न नसक्ने हो कि भन्ने पनि एउटा प्रसङ्ग छ। यो पनि अत्यन्त मिथ्या आरोप हो। जस्तै अहिले राजनीतिमा अहिले मुलुकमा जुन उत्पत्ति राजनीतिक परिस्थिति छ अत्यन्त सङ्कटपूर्ण अवस्था छ। एकातिर चाहिँ नि असंवैधानिक कदम कदार चलाएको कारणले हाउस डिजल्भ भएर चाहिँ जनताको जनादेशलाई चाहिँ अवहेलना गरिएको अवस्था एकातिर छँदैछ र यो सङ्क्रमणलाई चाहिँ निरूपण गर्नका लागि चाहिँ नि राजनीतिक दल बीचको सहकार्य सहमति र आपसी समझदारी हुनु जरुरी पनि देखिन्छ। ती मान्छेहरू समाजका आदर्श बन्नुपर्नेमा समाजका आदर्श बन्ने बाटोतिर हाम्रो राजनीतिले त्यो दीक्षित गर्न सकिरहेको छैन। त्यो पक्षीय जो समाजको चरित्रलाई के अरे समाजलाई एउटा आदर्श व्यक्तिका रूपमा प्रस्तुत हुनुपर्ने दिशानिर्देशन गर्न सक्ने एउटा मुलुकमा चाहिँ व्याप्त भ्रष्टाचार अनियमितता विसङ्गति र एउटा स्वच्छ प्रतिस्पर्धालाई चाहिँ कायम गराउन सक्ने खाली एउटा वातावरण र त्यसको प्रत्याभूति जनतामा दिन सकेको भए चाहिँ नि त्यो अत्यन्त सकारात्मक हुन्थ्यो। अब नेतामा अहिले मैले भने संसारको घटनाक्रम विश्वमै हेर्ने हो भने नेताहरू विभिन्न थरीको चरित्र भएको नेताहरू देखिन्छन्। तर हामीले एउटा देखौँ विकासोन्मुख देश जो देशमा चाहिँ नि राष्ट्रवादी सोच भएका निस्वार्थ भावका र फारसाइटेड भिजन भएका नेताहरू जो छ र त्यो नेताले चाहिँ मुलुकलाई एउटा परिवर्तनको प्रत्याभूति दिलाएको छ। आर्थिक समृद्धि पनि उच्च हासिल गरेको छ र विकासलाई तीव्र गतिमा लान सकेको देखिन्छ। जुन देशमा एउटा सिस्टम डेभलप भएको प्रत्याभूति जनतालाई दिन सकिन्न जस्तो स्वच्छ प्रतिस्पर्धात्मक वातावरण एउटा कानुनी राज्यको अवधारणा र चाहिँ विधिको शासनलाई आत्मसात गर्न सकेको देश जहाँ छ त्यो देशमा चाहिँ नि वास्तवमै सुशासन पनि छ। नागरिकको नारी छाम्न जनताको नारी छाम्न पनि एउटा तहसम्म पुगेको भन्ने आलोचना पनि काङ्ग्रेसमा उठ्न थालेको छ। शीर्ष नेताहरूका अभिव्यक्ति दुईजना नेताहरूको अभिव्यक्ति हेर्दाखेरि एउटा चाहिँ होइन आन्दोलनमै जानुपर्छ र एउटा चाहिँ होइन सर्वोच्चले के भन्छ पर्यो भने चुनावमा पनि जाने भनेर मौका पनि कुरेर बसेको भन्ने कुराहरू आइरहँदा ठ्याक्कै काङ्ग्रेस के गर्यो भने राम्रो हुन्छ। अब वास्तवमा यो जुन तपाईँले अघि कुरा भन्नुभयो यो निराधारपूर्ण कुरो हो। वास्तवमा नेपाली काङ्ग्रेसले यो असंवैधानिक कदम हो। संविधानको मूल मर्ममाथि आघात पुगेको छ, सांघातिक हमला भएको छ र चाहिँ नि यो जनताको मनोभावना विपरीत छ र चाहिँ नि यसलाई सच्याउनु पर्छ। यो असंवैधानिक कदमलाई चाहिँ नि पुनर्स्थापना गरेरै यसको चाहिँ नि निकासा हो भनेर स्पष्ट पार्टीको अभिव्यक्ति आइ पनि सकेको छ र आन्तरिक कलहको कारणले गर्दाखेरि मुलुकलाई बन्धक बनाउने काम भयो र चाहिँ नि एउटा असंवैधानिक रूपले चाहिँ नि संविधानमा चाहिँ व्यवस्थै नभएको चाहिँ नि अहिले यो विघटन गरेर चाहिँ नि एउटा कानुनी राज्यको उपहास गरेको कुरामा हाम्रो चाहिँ नि एकमत छ। त्यसमा र अदालतमा विचाराधीन रहेको जुन चाहिँ अहिले इजलासमा संवैधानिक इजलासमा छ र यो संवैधानिक इजलासले यो अहिलेको वर्तमान परिस्थितिलाई संविधानको मूल मर्मतलाई आत्मसात गरेर निर्णय गर्छ भन्नेमा पनि हामी निश्चिन्त छौँ। तर चाहिँ नि यहाँ मैले यहाँलाई विगत स्मरण गराउन चाहेँ। अहिलेको तपाईँको पार्टी नेतृत्व सम्हालिरहनु भएको छ शेरबहादुर देउवा, उहाँ चाहिँ जतिखेर पनि मौका हेरेर बस्नुहुन्छ कतिखेर सरकारमा जान पाइएला भनेर विगतले पनि देखाएको छ है उहाँको प्रवृत्ति उहाँको चरित्र हेर्दाखेरि। र यो पछिल्लो यो 5 गते पछिको प्रसङ्गलाई हेर्ने हो भने त्यहाँ ओलीजी पनि पुग्नु भएको छ उहाँलाई भेट्न, दाहाल नेपालजी पनि पुग्नु भएको छ। जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, पछिल्लो नेपालको राजनीति नेकपा भित्रै देखिएको अन्तर्विरोध अन्तर झगडा, यसमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिका र नेपाली काङ्ग्रेसले देखाएको चरित्र र विभिन्न प्रदेशमा भइरहेका गतिविधि र साँच्चै नेताहरूका अभिव्यक्तिहरू, शीर्ष नेताहरूले पछिल्लो समय सार्वजनिक रूपमै दिएका अभिव्यक्तिहरू के समाजका लागि पाच्य छन्, यी शब्दहरूले हाम्रो समाज कता जाँदैछ, ती शब्दहरूले हामीलाई के संस्कार सिकाउँदैछ, यो विषयमा हामी जोडिनेछौँ। साथै
बागमती प्रदेशको भोलिदेखि सुरु हुने प्रदेश सभा बैठकका एजेन्डाहरू के हुन सक्छन्? साँच्चै त्यहाँको मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश भइरहँदा अब उहाँको नैतिकता के रहन सक्छ? उहाँले अगाडि जाने बाटो कसरी तय गर्नुहोला, यो विषय पनि हामी मुख्य रूपमा उठाउनेछौँ भने विशेष गरेर नेतामा नैतिकताकै खडेरी र नेताका अभिव्यक्तिलाई विशेष जोड दिएर आजको बहस सञ्चालन गर्नेछौँ। र यो बहसमा बागमती प्रदेशका प्रदेश सदस्य द्वय नेकपाबाट लक्ष्मण लम्साल, त्यसै गरी नेपाली काङ्ग्रेसबाट दिपेन्द्र श्रेष्ठ हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कस्तो रूपमा स्वागत छ। हजुर नमस्ते, धन्यवाद। लक्ष्मणज्यू, यो राजनीतिक संस्कार कता जाँदैछ, हामी कता लैजाँदैछौँ? यो निकै जटिल र गम्भीर प्रश्न हो। यो र महत्त्वपूर्ण प्रश्न पनि हो। तपाईँलाई धन्यवाद पनि छ। 46 साल पछाडि आजसम्म हामी आउँदै गर्दाखेरि समाजलाई, राजनीतिलाई, जनतामा, नागरिकमा जुन हिसाबले अनुभूत गराउनु पर्ने हो त्यो ठ्याक्कै विपरीत कोणबाट अनुभूत हुने स्थिति पछिल्ला घटनाक्रमहरूले देखाइरहेको छ। 51 सालको मध्यावधि चुनाव होस्, 51 देखि बिचका धेरै सरकारहरू परिवर्तनका कुरा होस्, वा 62-63 सालको जनआन्दोलनपछि हामीले प्राप्त गरेको गणतन्त्र प्राप्ति परीक्षाका नयाँ संविधान बनाइसके पछाडिको नयाँ सरकार होस्, यी सबै चिजलाई एकपल्ट फर्केर हेर्दाखेरि गणतन्त्र आइसके पछाडि केही न केही हिसाबले हिजो राजा महाराजाहरूले हुकुमी शासन चलाए, राजा महाराजाहरूले जे बोले त्यो कानुन भयो, राजा महाराजाहरूले विकास र समृद्धिको बाटोलाई सही ढङ्गले पहिचान गर्न सकेनन्, जनताको भावनालाई बुझ्न सकेनन् भन्ने जुन निष्कर्ष थियो नेपाली जनमानसमा, त्यो कुरालाई हामीले संस्थागत गर्दै संविधानमा ल्यायौँ र सरकार बनाउने प्रक्रियाबाट अगाडि बढ्यौँ। त्यो कुरालाई फेरि पुस 5 गते आएपछि फेरि ठेस लाग्यो। यसले समाज एउटा सकारात्मक बाटोमा जान्छ भन्ने अपेक्षा थियो, त्यसमा फेरि पनि काहीँ न काहीँ तुषारापात भयो, काहीँ न काहीँ समस्या सिर्जना भयो र संस्कार र संस्कृति जुन ढङ्गको लोकतन्त्रको संस्कार र संस्कृति हामीले बसाउनु पर्थ्यो, त्यो यो वा त्यो पार्टीमा होइन कि समग्र पार्टीहरूलाई हेर्ने हो भने हामी ठिक ठाउँमा ठिक बाटोमा अगाडि बढ्न सकिरहेका छैनौँ भन्ने कुरामा विमति मैले राख्दिनँ। दिपेन्द्रजी, हजुर, नेपाली राजनीतिज्ञहरूमा किन संस्कार देखिएन, संस्कार किन हुन सकेन, हामी कता जाँदैछौँ? अब यो हेर्नुहोस्, राजनीतिक क्षेत्र भनेको अत्यन्त विशुद्ध सामाजिक क्षेत्र हो र यसमा चाहिँ नि जनताको विश्वास लिएर, जनताको अभिमत लिएर राज्य सत्ता सञ्चालन गर्ने व्यक्तित्व भनिसकेपछि विशुद्ध रूपले जनताप्रति समर्पित हुनुपर्ने हो। तर अब नेपालको राजनीतिको सन्दर्भमा हामीले संक्षिप्तमा विश्लेषण गर्दा र हामीले देखिरहेका चाहिँ नि अनुभूतिजन्य कुराहरूलाई अवलोकन गर्ने हो भने निज स्वार्थमा आधारित र चाहिँ नि व्यक्तित्वको टकरावमा आधारित र चाहिँ नि आफ्ना व्यक्तिगत स्वार्थमा निर्लिप्त भएका कारणले गर्दाखेरि राजनीतिलाई अहिले चाहिँ नि जस्तो कि म तपाईँलाई स्मरण गराउन चाहन्छु, अहिले हामीले म 46 साल पछिको राजनीतिक घटनाक्रम पछिको राजनीतिमा म विज्ञ भएको छु र मैले चाहिँ नि त्यो अवधिको ड्युरेसनको राजनीतिलाई दृष्टिगत गर्ने हो भने वास्तवमा धेरै ठुलो परिवर्तन भइसक्यो। पञ्चायती व्यवस्थाको चाहिँ नि अन्त, बहुदलीय व्यवस्थाको पुनर्स्थापना, निरङ्कुश राज संस्था र त्यसपछि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ र एउटा छोटो समयको अवधिमा नै करिब 30 वर्षको ड्युरेसनमा धेरै लामो चाहिँ नि राजनीतिक परिवर्तनहरू भइसक्यो। मुलुकले एकात्मक राज्य व्यवस्थालाई छोडेर सङ्घात्मक राज्य व्यवस्थामासम्म परिवर्तन भइसक्यो। यद्यपि बाहिर विदेशको सन्दर्भमा हेर्ने हो भने एउटा सिस्टमबाट अर्को सिस्टममा जानको लागि 100 वर्षको चाहिँ नि कमी कमजोरी, त्यसका चाहिँ प्राग्मेटिकल्ली युजका कुराहरूलाई हेरेर चाहिँ परिवर्तन हुनेछ र यो सबै हुँदाखेरि पनि यो परिवर्तनको प्रत्याभूति जनताले पाउन नसक्नुको कारण के हो भने सिस्टम परिवर्तन हुँदैमा संस्कार परिवर्तन भएन र राजनेताको एउटा चाहिँ नि त्यसको प्रत्याभूति जनतालाई दिन सक्ने त्यो सामर्थ्यता, त्यो सोच र त्यो निस्वार्थ भाव जबसम्म पैदा हुँदैन तबसम्म चाहिँ नि शासन प्रणाली परिवर्तनले मात्र शासकको सोच परिवर्तन भएन र शासकको चाहिँ नि मा एउटा निस्वार्थ भावना र चाहिँ निज स्वार्थ परित्याग गरेन भने
त्यो चाहिँ नि निरर्थक हुने रहेछ भन्ने अहिले चाहिँ नि सिद्ध भइसकेको छ र त्यसैको दृष्टान्त अहिले हामीले भोगिरहेका छौँ। यो चरित्रको कुरा गर्दाखेरि नेपाली राजनीतिज्ञहरूको चरित्र कस्तो पाउनुहुन्छ यहाँले? होइन, नेपालको राजनीतिज्ञमा अब तपाईँको एकदमै निज स्वार्थमा आधारित छन्, अत्यन्त वैयक्तिक स्वार्थ, आर्थिक प्रलोभनमा फस्ने र चाहिँ नि एउटा मपाइत्वको भावना जुन आफ्नो पार्टीभित्र देखिएको छ अहिले राजनीतिज्ञहरूमा, जसको कारणले गर्दाखेरि अहिले सबै राजनीतिक पार्टीभित्र चाहिँ नि सङ्घर्ष छ। कतिपय पार्टीहरू अहिले भर्खर नेपाल कम्युनिस्ट पार्टी त्यत्रो 2/3 अभिमत लिएर जनतालाई राजनीतिक स्थायित्व दिन्छु भनेको पार्टी अहिले चाहिँ नि 3 वर्षसम्म पनि टिक्न सकेन र चाहिँ अरूमा पनि टुटफुटको स्थिति नरहे पनि यो विचार अभिव्यक्ति गर्दै गर्दा तपाईँले आफूलाई पनि मम भरेर जवाफ दिनु होला। होइन, यो चाहिँ नि तपाईँको यो मेरो सन्दर्भमा पनि नेपाली काङ्ग्रेसमा पनि आन्तरिक कलह छैन म भन्दिनँ, तर जुन हिसाबले अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र चाहिँ नि जुन एउटा आस्थाका साथ विश्वासका साथ जुन दृढ सङ्कल्प गरेर जनताका माझमा गएर म एउटा राजनीतिक स्थायित्व मुलुकलाई आवश्यक छ र यो राजनीतिक स्थायित्व पूर्ति गर्नका लागि हामी चाहिँ एक ठाउँमा छौँ र नेपालको वामपन्थी शक्तिलाई चाहिँ नि एकत्रित गरेर हामी चाहिँ नि एकताबद्ध भएर चाहिँ नि मुलुकको चाहिँ नि एउटा समृद्धि र सुखी जनताको अवधारणालाई सफल बनाउँछु भन्ने जुन उद्देश्यका साथ उहाँहरू आउनुभयो, त्यसमा त तुषारपात भयो। यद्यपि नेपाली काङ्ग्रेस अरू राजनीतिक दलमा पनि छ, तर त्यो बाहिर छत्ताछुल्लो त भएको छैन, यद्यपि वैचारिक लडाइँ होला। लक्ष्मणजी, नेपालका राजनीतिक यस्तै हुन्, चरित्र सुधार्न सकिँदैन यिनको? अब समग्रतामा हेर्दाखेरि चरित्र के कुरालाई भन्ने एउटा कुरा त्यसरी नै विश्लेषण गर्नु पर्ला र सबै चरित्रहीन छन्, काम लाग्दैनन्, कामयाबी छैनन् भन्ने निष्कर्ष निकाल्नु पनि गलत हुन्छ। त कुनै पनि दलको हिसाबले मैले कुरा गरिनँ, सबै राजनीतिक कर्मीका हिसाबले कुरा गर्दाखेरि राजनीतिक कर्मीको जे काम हो, जे उद्देश्यका साथ राजनीतिक कर्मी समाजका आदर्श मान्छे हुन् नि, होइन र? हो नि। चाहे त्यो कुनै पार्टीको नेता केन्द्रको होस् तल गाउँको होस्, सरकारमा बसोस् वा सरकार बाहिर बसोस्, ती मान्छेहरू समाजका आदर्श बन्नुपर्नेमा समाजका आदर्श बन्ने बाटोतिर हाम्रो राजनीतिले त्यो दीक्षित गर्न सकिरहेको छैन। त्यो पक्षीय जो समाजको चरित्रलाई के अरे समाजलाई एउटा आदर्श व्यक्तिका रूपमा प्रस्तुत हुनुपर्ने राजनीतिक कर्मीहरूको सङ्ख्या पनि राजनीतिमा छ, ती माइनोरिटीमा छन्, जो हठात रातारात विभिन्न साम दाम दण्डभेदको जुन परिभाषा लगाइन्छ नि राजनीतिलाई, अनैतिक अराजनैतिक संस्कृतिहीन खालका प्रवृत्तिहरू, खास गरी राजनीतिमा दुईटा प्रवृत्ति, यो प्रवृत्तिले नेपालको राजनीतिलाई खास गरी दलहरूको राजनीतिलाई बढी कामयाबी बनाइरहेको छ र त्यो संस्कार र संस्कृतिलाई रूपान्तरण गर्न सबै दलहरूभित्र अन्तरसङ्घर्ष चलिरहन्छ र यो समाजको विकास क्रममा बिस्तारै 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 यो परिस्थितिलाई बदल्दै जानुपर्छ। समाजमा राजनीतिमा लागेका मान्छे सबै त्यस्ता छन् भन्ने होइन। हामीले व्यवस्था बदल्यौँ, सबै कुरा बदल्यौँ, तर चरित्र चाहिँ बदलिएन नि। सही कुरा हो, हामीले व्यवस्था बदल्यौँ, सरकार बदल्यौँ, पात्रहरू बदल्यौँ, तर प्रवृत्तिहरू बदल्न सकेन। पात्र पनि खासै परिवर्तन गर्न सकेका छैनौँ। मूलभूत रूपमा तपाईँको कुरामा म सहमत छु, धेरै महत्त्वपूर्ण हिसाबले पात्रहरू त बदल्न सकेनौँ, तर ए भन्ने ठाउँमा बी, बी भन्ने ठाउँमा सी पात्रहरू त बदलिएका छन्। फेरि ए नै आउँछ पालो। पुस्तान्तरणको हिसाबले पुस्तान्तरण गर्न सकिएन, यो सही कुरा हो, तर पात्रै बदलिएका छैनन् होइन, पात्रहरू पनि बदलिएका छन्। राजनीतिको कुन कुन भागमा हेर्ने हो त्यसको पनि अर्को फरक पाटो होला। र मैले फेरि पनि भन्छु, राजनीतिक कर्मीहरू समाजका आदर्श हुनुपर्ने ठाउँमा समाजका आदर्श नभइकन विकृति विसङ्गतिका वाहकका रूपमा राजनीतिक कर्मीहरूको बोलवाला समाजमा बढ्दै गएको, राजनीतिमा बढ्दै गएको कारणले गर्दा सोसाइटीलाई सकारात्मक बाटोमा हामीले डिरेक्सन गर्न सकेनौँ। हेर्नुभएको सिस्टम बदलियो। पछिल्लो युवा पुस्ता हेर्नु भएको छ, आकर्षित छैन राजनीतिप्रति। हो, किन? अब हिजोको राजनीतिक कोर्स र आजको राजनीतिक कोर्स अलिक बदलिएको छ। हिजो अधिकारको लागि लडाइँ लडेका थियौँ, हामीले परिवर्तनका लागि लडाइँ लडेका थियौँ। हिजो पञ्चायतका विरुद्ध लड्यौँ, हिजो प्रजातन्त्रको ल्याउन लड्यौँ। प्रजातन्त्र पनि
अलिक ठिकैको भयो, पूर्ण प्रजातन्त्र ल्याउनु पर्यो भनेर लड्यौँ। त्यति मात्र होइन, गणतन्त्र ल्याउन भनेर लड्यौँ। त्यो आन्दोलनले एउटा नेतृत्व निर्माण गरेको थियो हिजो। अब आज समाजमा त्यो आन्दोलनको हिसाबले भन्दा अब मान्छे परिणामको हिसाबले आफूलाई उभ्याउन चाहन्छ। आजको पुस्ता, आजको न्यू जेनेरेसन, उसले हिजो तपाईँले के योगदान गर्नुभयो, हिजो तपाईँ कति वर्ष जेल बस्नुभयो, बोल्न पाउनु, आज त सबैले बोल्न पाएको छ नि। अब बोल्न पाउनका लागि समाजले त्यो माग गर्दैन कि। आज समाजले के माग गर्छ, आजको पुस्ताले के काम गर्छ, माग गर्छ त भन्दा तपाईँको सरकार, तपाईँका राजनीतिक कर्मीहरू, तपाईँका नेताहरू सुशासनमा दखल राख्छन् नि राख्दैनन्। तपाईँका राजनीतिक कर्मी, तपाईँका समाजसेवीहरू राजनीतिलाई नैतिक रूपमा राजनीतिलाई बोकेका छैनन्। सुशासन, नैतिकता र परिणाममुखी। परिणाम भनेको के हो भने एक वर्षमा कति मान्छेले रोजगारी पाउने, एउटा उदाहरण दिन खोजेको मैले। मानौ आर्थिक वर्ष 76-77 सालमा 5 लाख मान्छेले रोजगारी पाए भने 77-78मा 7 लाख 8 लाख पाउँदैन, जागिर पाउँछ कि पाउँदैन, वा रोजगारीको ग्यारेन्टी हुन्छ कि हुँदैन। मैले भनेको परिणाम। त विकास निर्माणमा पनि नागरिकले परिणाम खोज्छ, आजको युवाले परिणाम खोज्छ। किनभने परिणाम पाउन सके आजको युवा पुस्ताले हिजो चाहिँ हामी परिवर्तनको लागि, अधिकारका लागि, राजनीतिक स्थिरताका लागि लड्यौँ, सङ्घर्ष गऱ्यौँ, त्यो आन्दोलनले नेतृत्व निर्माण गर्यो। अब नेतृत्व चाहिँ आन्दोलनले मात्र निर्माण गर्दैन। अब नेतृत्व अबको पुस्ताले चाहिएको परिणाम हो, रिजल्ट हो। हामीले रिजल्ट दिन सक्यौँ, त्यो पुस्ता पोलिटिक्समा आउँछ। हामी रिजल्ट दिन सकेनौँ, त्यो पुस्तालाई राजनीतिमा ल्याउन गाह्रो छ। र म भन्छु फेरि सबै मान्छे राजनीतिमा आउनुपर्छ यो पनि होइन। सबै मान्छेले पार्टीको झन्डा बोक्नुपर्छ, सबै मान्छेले जुलुसमा हिँड्नुपर्छ। हुन त सकियो नि, राजनीतिप्रति आकर्षण नहुनुको कारण मैले दुईटा भनिहालेँ तपाईँलाई। हिजो अधिकारको लडाइँ, स्थिरताको लडाइँ थियो, त्यस हिसाबले नेतृत्व निर्माण हुन्थ्यो। आज त्यो रूपान्तरण भएको छ। आज परिणाममुखी राजनीतिक दलहरूले, पार्टीहरूले, सरकारहरूले परिणाम दिन नसकेको हुनाले, रिजल्ट दिन नसकेको हुनाले भनेको रिजल्ट त 100मा तपाईँको 80 नहोला, 100मा 50 त रिजल्ट देखिनु पर्यो, 60 देखिनु पर्यो। त्यो भयो भने नयाँ पुस्तालाई हामी नयाँ पोलिटिकल रिजल्ट छिटो खोज्छ। दिपेन्द्रज्यू, चालकको चरित्र अथवा पात्रको प्रवृत्ति कि नीति नै यस्तै नेपालको राजनीतिको होइन। हेर्नुहोस्, अब यो विषयमा हाम्रो लक्ष्मणजीले पनि एक कुरा गरिसक्नु भएको छ र समग्रमा भन्दाखेरि वास्तवमा राजनीति भनेको अत्यन्त विशुद्ध एउटा सामाजिक क्षेत्र हो, एउटा सामाजिक क्षेत्र र एउटा चाहिँ नि पेसा पनि हो। तर चाहिँ नि अब नेपालका राजनीतिज्ञहरूमा चाहिँ नि अत्यन्त चाहिँ नि यो चालकको चरित्र, यो मुख्य नेतृत्वकर्ताको चरित्र नै यस्तै भएर राजनीति बिग्रियो। चरित्र भन्दा नि नीतिको अनुसरणकर्तालाई नै नेता भनिन्छ र नेताले एउटा चाहिँ नि नेतृत्व गर्ने सामर्थ्यता बोकेको, एउटा चाहिँ नि सक्षम सबल रूपले चाहिँ नि मुलुकलाई चाहिँ नि दिशानिर्देशन गर्न सक्ने, एउटा मुलुकमा चाहिँ नि व्याप्त भ्रष्टाचार, अनियमितता, विसङ्गति र एउटा स्वच्छ प्रतिस्पर्धालाई चाहिँ नि कायम गराउन सक्ने खाली एउटा वातावरण र त्यसको प्रत्याभूति जनतामा दिन सकेको भए चाहिँ नि त्यो अत्यन्त सकारात्मक हुन्थ्यो। अब नेतामा अहिले मैले भने संसारको घटनाक्रम विश्वमै हेर्ने हो भने नेताहरू विभिन्न थरीको चरित्र भएको नेताहरू देखिन्छन्। तर हामीले एउटा देखौँ विकासोन्मुख देश, जो देशमा चाहिँ नि राष्ट्रवादी सोच भएका, निस्वार्थ भावका र फारसाइटेड भिजन भएका नेताहरू जो छ र त्यो नेताले चाहिँ मुलुकलाई एउटा परिवर्तनको प्रत्याभूति दिलाएको छ, आर्थिक समृद्धि पनि उच्च हासिल गरेको छ र विकासलाई तीव्र गतिमा लान सकेको देखिन्छ। जुन देशमा एउटा सिस्टम डेभलप भएको प्रत्याभूति जनतालाई दिन सकिन्न, जस्तो स्वच्छ प्रतिस्पर्धात्मक वातावरण, एउटा कानुनी राज्यको अवधारणा र चाहिँ नि विधिको शासनलाई आत्मसात गर्न सकेको देश जहाँ छ, त्यो देशमा चाहिँ नि वास्तवमै सुशासन पनि छ र मुलुक एउटा समृद्धिको र चाहिँ आर्थिक वृद्धि दर तीव्र गतिमा गएको पनि देखिन्छ। अब मूल कुरो त तपाईँको चाहिँ नेता भनेकै नीतिको अनुसरणकर्ता हो। नीति आफैमा नराम्रो हुँदैन, तर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने एउटा सामर्थ्यवान व्यक्ति र जोसँग एउटा चाहिँ दूरदर्शिता पनि भएको, एकदम निष्कलङ्कित व्यक्ति, निस्वार्थ भाव भएको व्यक्ति जस्तो चाहिँ नि एउटा चालक भइदियो भने चाहिँ नि निश्चित रूपले त्यो एउटा निश्चित ठाउँमा पुग्न सक्ने अवस्था हुन्छ। भूमिका नमानौ, अहिलेको परिस्थितिलाई हेरौँ,
तपाईँ काङ्ग्रेस हजुरको नेता हुनुहुन्छ, उहाँ नेकपाको नेता हुनुहुन्छ। साँच्चै भनिदिनुहोस्, तपाईँहरूका शीर्ष नेताहरू, तपाईँले मान्दै आएका नेताहरूमा यो चरित्र देखिन्छ? होइन, अब यो अत्यन्त संवेदनशील कुरा यहाँले गर्नुभयो। अब यो सूर्यले हत्केलालाई छेक्दाखेरि आफ्नो आँखा छेकिन्छ। त्यसकारण म यो सबै कुरामा मेरो नेताहरू चाहिँ नि एकदम 100% राम्रो छन् भन्ने पक्षमा म छैन। धेरै कुराहरू सुधार्नुपर्ने अवस्था छ। उसो भए पुस्तान्तरणको कुरा किन उठ्दैन? होइन, त्यो कुरा पनि उठिरहेको छ, तर मैले भनौँ न 100% यतातिर त्यहीलाई नै दोषारोपण गर्नु पनि उपयुक्त म ठान्दिनँ। तर के छ भने नेताहरूमा अब चाहिँ नि त्यो पुरातनवादी सोचहरू र त्यो सङ्कीर्ण सोचबाट उन्मुक्त भएर अहिलेको परिवर्तित समय अनुसार चाहिँ नि नेताहरू पनि आउनु पर्यो। र अहिले चाहिँ नि तपाईँको चाहिँ नि एउटा सबभन्दा ठुलो कुरो के भने राजनीतिमा जब मान्छेहरू सहभागी भएर एउटा जीवन समर्पण गरेर आइसकेपछि नेता भएर चाहिँ नि एउटा राष्ट्रको लागि एउटा ज्वलन्त उदाहरणको रूपले आफूलाई प्रस्तुत हुन सक्ने व्यक्तिको रूपमा आउने सोच राखेको नेताहरू चाहिँ अब उपस्थित हुनुपर्छ। त्यस्तो खाली नेताको मुलुकमा आवश्यकता छ र त्यो सोच चाहिँ नि नेताले ल्याउनु जरुरी छ। हेर्नुहोस्, यो जनताको दोष हो? जनताको त केही पनि दोष छैन। हेर्नु, जनताले चाहिँ अब हेर्नुहोस् न, जहिले पनि चाहिँ नि नेताहरूले चाहिँ नि कहिले चाहिँ नि विकासका कुरा गरे, कहिले मुलुकमा प्रजातन्त्र स्थापनाको लागि आउनुहोस् भने राम्रै कुरो, जनताको सहभागिता छ। हेर्नुहोस्, फेरि चाहिँ नि निरङ्कुश राज संस्था आयो, यसलाई पनि फाल्नु पर्यो भने त्यो पनि ठिकै हो, फाल्न लागे। अब यो चाहिँ नि फेरि यो सहज अवतरण गराउनको लागि चाहिँ नि सङ्घात्मक राज्य व्यवस्था आवश्यकता छ। द्वन्द्वलाई व्यवस्थापन गर्नका लागि पनि, मुलुकलाई परिवर्तनको लागि जानको लागि त्यो पनि एउटा आवश्यकता हो भने त्यसमा पनि सबै राजनीतिक दल र चाहिँ जनता सहभागी भए आखिर विश्वमा भएको राज्य व्यवस्था त हामीले सबै अनुभूत गऱ्यौँ त। एकात्मक राज्य व्यवस्थालाई पनि हामीले फेल बन्यौँ, त्यहाँ पनि हामीले केही गर्न सकेनौँ। अब सङ्घात्मक राज्य व्यवस्थामा गइसक्यौँ। सङ्घात्मक राज्य व्यवस्थालाई प्र्याग्मेटिकली युज गरेको 3 वर्ष भएको छैन। विश्वको सबैभन्दा शक्तिशाली सरकार, 2/3 सरकार राजनीतिक स्थायित्व प्रदान गर्छ, मुलुकमा समृद्धि विकासलाई तीव्रता दिन्छौँ, गरिबी निवारण गर्छौँ भनेको एकैछिनपछि जोड्छु म फेरि लक्ष्मणजीसँगै गएँ। पछिल्ला अभिव्यक्ति हेर्नुभएको छ जो विघटनपछि नेताहरूले बोलेका, सार्वजनिक कार्यक्रममा बोलेका अभिव्यक्ति हेर्नुभएको छ, त्यो शब्दकोशमै छैनन् तिनी शब्दहरू। समाजले पचाउला नपचाउला त्यो नेताहरूले नै जानुन्। हामी कता जाँदैछौँ, हामी समाजलाई कता डोर्याउँदैछौँ? होइन, यसमा तपाईँको कुरासम्म मैले के भन्न चाहन्छु भने अरूलाई राम्रो नदेखेर आफूलाई राम्रो देख्ने प्रवृत्ति छ नि, त्यो कसैले गरेको पनि राम्रो होइन। मेरो चाहिँ यसमा यही सारमा निष्कर्ष छ। तपाईँ स्पष्ट बोल्नुहुन्छ, स्पष्ट आफ्ना विचार राख्नुहुन्छ, भन्छु आफ्ना नेतालाई ढाकछोप नगर्नुहोस्। स्पष्ट मेरो नेता र तपाईँको नेता उहाँको नेता होइन। जे कुरा हो सत्य चाहिँ बाहिर जनतालाई भन्नु पर्यो, नागरिकलाई भन्नु पर्यो, लुकाउनु चाहिँ मिल्दैन। त्यही कुरा सभ्य शब्द सभ्य भाषामा पनि राख्न सकिन्छ। विरोध त हुन्छ, प्रतिवाद त हुन्छ, सूर्य चिन्ह नपाए तर के भने त्यस्ता भाषाहरू बोलेर हामीले राजनीतिलाई, हाम्रो राजनीतिक चरित्रलाई उदाङ्गो बनाउनु कसैले पनि हुँदैन। त्यसले समाज आन्दोलनमा जाँदैछु, म टाउको फुटाउन म तयार छु, म अगाडि सर्छु, सूर्य चिन्ह नपाए आँधीबारी नै ल्याउँछु लगायत अन्य शब्दहरू, जो शब्दहरू हामी यहाँ प्रयोग नगर्छौँ। होइन, त्यसलाई चाहिँ त्यो शब्दलाई चाहिँ तपाईँले जुन अन्यथा ढङ्गले बुझ्नुभयो होइन। पार्टीको आन्तरिक प्रशिक्षणको बेलामा कमरेड अध्यक्षले भन्नुभएको कुरालाई तपाईँले इङ्गित गर्न खोज्नुभएको होला। म आन्दोलनको अगुवाई गर्छु, किनभने हिजो तपाईँ हामी सबै मिलेर सङ्घर्ष गरेर ल्याएको संविधान, त्यो संविधान अन्तर्गत बनेको सरकार, त्यो सरकारलाई अनुमोदन गरेको जनताले, त्यसलाई बिचैमा धोका दिने कुरा, गैर संवैधानिक गर्ने कुरा र संविधान विरोधी गतिविधि गर्ने कुरामा जनतालाई भन्नलाई म सडकमा आउँछु, त्यसको अगुवाई म गर्छु, टाउको फुटे मेरो पनि फुट्छ भन्ने कुरालाई चाहिँ त्यो कुरालाई चाहिँ विकृति भनेर भन्न चाहिँ मिल्छ र? उसो भए भनिदिनुहोस्, जनताले त जनादेश धेरै पठाएका हुन् नेकपालाई, 5 वर्ष सरकार सञ्चालन गरेकै भनेका हुन्। किन पार्टीभित्र किन खेदो खन्या? प्रधानमन्त्री ओलीलाई किन खेदो खनेर कामै गर्न नदिएर यस्तो अवस्थासम्म पुर्याइदिए? यसलाई त मैले अलिकति विषय राख्छु। त्यसो भए प्रधानमन्त्रीलाई खेदो खनेको भन्ने सन्दर्भको जुन सवाल छ तपाईँको, हाम्रो सरकार, सङ्घीय सरकार, प्रदेशका सरकार, स्थानीय तहका सरकार, तपाईँले कुनै सरकारको बजेट फेल भएको सुन्नु भएको छ? के हो सहयोग भने? काम गर्न नदिए भने के?
जब सरकारले ल्याएको बजेट हामीले पास गरिदिएका छौँ, जब सरकारले ल्याएको कार्यक्रम कार्यान्वयन गर्न हामीले कहाँ अवरोध गरेका छैनौँ। के पुल बनाउने ठाउँमा हामीले गएर डिस्टर्ब गऱ्यौँ? कहाँ बाटो बनाउने बेलामा हामीले डिस्टर्ब गऱ्यौँ? संवैधानिक परिषदको कुरा त तपाईँलाई भनौँ 2.5 वर्षसम्म संवैधानिक परिषदको बैठक नबोलाउने, 9 महिना लामो समयदेखि विषय विवाद भइसके पछाडि पुस अस्तिको पुस 5 गते संसद विघटन गरेर सोच बनाएपछि मङ्सिरको 30 गते संवैधानिक परिषदको बैठक बस्ने वा मङ्सिरको 25 गते 1-2 पटक बोलाउनु भयो क्यारे प्रधानमन्त्रीले। 4 दिनको बिचमा चाहिँ संवैधानिक परिषद त्यत्रो हतार भयो। 2/3 को सरकार, 2/3 को प्रधानमन्त्री, संसद कसैलाई जानकारी नदिई बन्द गर्ने, 2/3 को सरकारको प्रधानमन्त्री सबै संवैधानिक परिषदमा करिब एउटा प्रमुख प्रतिपक्षी दलको नेता भए सबै आफ्नो पार्टीका मान्छे छन्, त्यहाँ कहिले छलफल नगर्ने। अब पार्टी करिब अरू धेरै समस्याहरू सिर्जित भएको बेलामा खण्डित गर्ने गरी संवैधानिक परिषद बोलाएर अनि मलाई काम गर्न दिएन भन्ने। गएको 2 वर्ष अगाडि किन संवैधानिक परिषद बैठक बसेन? 3 वर्ष पछाडि अविश्वासको प्रस्ताव पेश गर्न दौडधुप त भित्रभित्र दरै रूपमा थियो भन्ने सुन्नु न, हाम्रो पार्टीमा लामो समयदेखि खास गरी बहस चल्दै आएको थियो। किन बहस चल्यो भन्दा चाहे त्यो सङ्घीय सरकार हुन्, प्रदेश सरकार, सबै सरकार जनतामा नेपाल कम्युनिस्ट पार्टीको 2/3 को सरकारको जनतामा नकारात्मक सन्देश गयो। हामीले घोषणापत्रमा उल्लेख गरेका कुरा, हामीले चुनावमा प्रतिबद्धता गरेका कुरा, हामीले भने कि सुशासन दिन्छौँ भने होइन, हामीले भने कि राजनीतिक स्थिरता दिन्छौँ भने होइन, हामीले भने कि विकास समृद्धि दिन्छौँ भने होइन, सुखी नेपाली समृद्ध नेपाल राष्ट्रको सङ्कल्प हामीले भनेको होइन। त्यो बाटोमा डिरेल हुन थालिसके पछाडि आफ्नो पार्टीभित्रका सहकर्मी कमरेडहरूले, साथीहरूले प्रधानमन्त्रीज्यू चैत 11 गते लकडाउन हुन्छ, कोभिड-19 को कारणले संसार ध्वस्त भइरहेको बेला छ, चुनौतीको बेला छ, उहाँ वैशाख 8 गते कसैलाई नसोधी अध्यादेश ल्याउनुहुन्छ? प्रधानमन्त्रीको अधिकार भन्नुहुन्छ। प्रधानमन्त्री त एक्लै टिप्लेकै त हुनुभयो आइनु होला नि। सारा नेपाली जनताले सांसद बनाए, ती सांसदले उहाँलाई सर्वसम्मतले प्रधानमन्त्री बनाएको होला नि, होइन र? जब जनताका मुद्दाहरू हामी छोड्दै अगाडि बढ्न थाल्यौँ, जनताका मुद्दा छोड्नु हुँदैन, पार्टीमा बसेर छलफल गरौँ, बहस गरौँ, एउटा निष्कर्षमा जाउँ, हाम्रो सरकारले गरेको कामको समीक्षा गरौँ। अब नयाँ ढङ्गले नयाँ सिराबाट सरकारलाई, पार्टीलाई डिराइभ गरौँ भनेर बहस गर्ने कुरालाई काम गर्न नदिनु भनेर व्याख्या गर्दै 3 वर्षमा संसद विघटन गरेर भाग्ने भन्छु म। केपी ओली भगुवा हो। हाम्रो प्रधानमन्त्री, पूर्व पार्टी अध्यक्ष कमरेड केपी ओलीले भाग्ने प्रयत्न गर्नुभयो। अविश्वासको प्रस्ताव ल्याएको भए त त्यो संसद दलमा फेस गर्नु पर्यो नि। अविश्वासको प्रस्ताव लिएर आयो साथी हो, म फेस गर्छु, मैले गरेको काम के हो, तिमीहरूले गरेको काम के हो, बहस गरौँ, पार्टीमा एउटा निष्कर्ष निकालौँ र सरकार चलाउँ। तर संसद विघटन गरेर जग हसाउने काम, संविधान विरोधी काम, लोकतन्त्रलाई धोका दिने कुरा, गणतन्त्रलाई धोका दिने कुरा, नेपाली जनतालाई धोका दिने कुरा गर्न पाइन्छ? अधिकार छ भनेर त्यसो भएको हुनाले प्रधानमन्त्रीको यो कदम गलत छ, असंवैधानिक छ, अलोकतान्त्रिक छ, निरङ्कुश छ, हठवादी छ। उहाँ सच्चिनुपर्छ, सच्याउनुपर्छ। दिपेन्द्रजी, हजुर, एउटा काङ्ग्रेसको युवा नेताको हिसाबले यो कदम त काङ्ग्रेसले पार्टीगत रूपमै त विरुद्धमै छ, तर कता कता यो आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै गर्दा नागरिकको नारी छाम्न, जनताको नारी छाम्न पनि एउटा तहसम्म पुगेको भन्ने आलोचना पनि काङ्ग्रेसमा उठ्न थालेको छ। शीर्ष नेताहरूका अभिव्यक्ति, 2 जना नेताहरूको अभिव्यक्ति हेर्दाखेरि एउटा चाहिँ होइन आन्दोलनमै जानुपर्छ र एउटा चाहिँ होइन सर्वोच्चले के भन्छ, पर्यो भने चुनावमा पनि जाने भनेर मौका पनि कुरेर बसेको भन्ने कुराहरू आइरहँदा ठ्याक्कै काङ्ग्रेस के गर्यो भने राम्रो हुन्छ? अब वास्तवमा यो जुन तपाईँले अघि कुरा भन्नुभयो, यो निराधारपूर्ण कुरो हो। वास्तवमा नेपाली काङ्ग्रेसले यो असंवैधानिक कदम हो, संविधानको मूल मर्ममाथि आघात पुगेको छ, साङ्घातिक हमला भएको छ र चाहिँ नि यो जनताको मनोभावना विपरीत छ र चाहिँ नि यसलाई सच्याउनु पर्छ। यो असंवैधानिक कदमलाई चाहिँ नि पुनर्स्थापना गरेरै यसको चाहिँ नि निकासा हो भनेर स्पष्ट पार्टीको अभिव्यक्ति आइ पनि सकेको छ र नेपाली काङ्ग्रेसले चाहिँ नि गाउँ तहसम्म पुग्ने कार्यक्रम चरणबद्ध रूपमा विरोध गरिरहेको छ। अब जहाँसम्म लाग्छ अहिले संवैधानिक इजलासमा विचाराधीन अवस्थामा रहेको
मुद्दा भएको कारणले गर्दाखेरि वेट एन्ड सीको अवस्थामा हुनु स्वाभाविक हो। तर पनि मलाई लाग्छ अहिलेको जुन नेपाली काङ्ग्रेसले जुन एउटा तल्लो स्तरसम्म अब भोलि पनि फेरि पर्सि 8 गते स्थानीय तहमै सबै स्थानीय तहमै पनि कार्यक्रम राखिरहेको छ। यसमा नेपाली काङ्ग्रेसको स्पष्ट धारणा छ यो प्रतिगामी कदम हो, असंवैधानिक कदम हो र यसको चाहिँ नि यो कुनै पनि हालत हिसाबमा यो चाहिँ नि निहित स्वार्थका लागि आन्तरिक नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक कलहको कारणले गर्दाखेरि मुलुकलाई बन्धक बनाउने काम भयो र चाहिँ नि एउटा असंवैधानिक रूपले चाहिँ नि संविधानमा चाहिँ व्यवस्थै नभएको चाहिँ नि अहिले यो विघटन गरेर चाहिँ नि एउटा कानुनी राज्यको उपहास गरेको कुरामा हाम्रो चाहिँ नि एकमत छ। त्यसमा र अदालतमा विचाराधीन रहेको जुन चाहिँ नि अहिले इजलासमा संवैधानिक इजलासमा छ र यो संवैधानिक इजलासले यो अहिलेको वर्तमान परिस्थितिलाई संविधानको मूल मर्मतलाई आत्मसात गरेर निर्णय गर्छ भन्नेमा पनि हामी निश्चिन्त छौँ। तर चाहिँ नि यहाँ मैले यहाँलाई विगत स्मरण गराउन चाहेँ। अहिलेको तपाईँको पार्टी नेतृत्व सम्हालिरहनु भएको छ शेरबहादुर देउवा, उहाँ चाहिँ जतिखेर पनि मौका हेरेर बस्नुहुन्छ, कतिखेर सरकारमा जान पाइएला भनेर विगतले पनि देखाएको छ है उहाँको प्रवृत्ति, उहाँको चरित्र हेर्दाखेरि। र यो पछिल्लो यो 5 गते पछिको प्रसङ्गलाई हेर्ने हो भने त्यहाँ ओलीजी पनि पुग्नु भएको छ उहाँलाई भेट्न, दाहाल नेपालजी पनि पुग्नु भएको छ, आश्वासन पनि बाँडिएको छ भन्ने कुराहरू पनि बाहिर आइरहँदा सरकार बिना काङ्ग्रेस बस्न नसक्ने हो कि भन्ने पनि एउटा प्रसङ्ग छ। यो पनि अत्यन्त मिथ्या आरोप हो। जस्तै अहिले राजनीतिमा अहिले मुलुकमा जुन उत्पत्ति राजनीतिक परिस्थिति छ अत्यन्त सङ्कटपूर्ण अवस्था छ। एकातिर चाहिँ नि असंवैधानिक कदम कदार चलाएको कारणले हाउस डिजल्भ भएर चाहिँ जनताको जनादेशलाई चाहिँ अवहेलना गरिएको अवस्था एकातिर छँदैछ र यो सङ्क्रमणलाई चाहिँ निरूपण गर्नका लागि चाहिँ नि राजनीतिक दल बीचको सहकार्य सहमति र आपसी समझदारी हुनु जरुरी पनि देखिन्छ। र अब यो स्वाभाविक रूपले सबै राजनीतिक दल बीचमा एक आपसमा चाहिँ अहिलेको वर्तमान राजनीतिक निकासाका लागि भेटघाट हुनु, निरन्तर संवाद हुनु भनेको चाहिँ नि एउटा स्वाभाविक र नियमित प्रक्रिया हो पनि म भन्छु। तर नेपाली काङ्ग्रेसले अहिले पनि तपाईँको नेपाली काङ्ग्रेस सत्ता मोह त नेपाली काङ्ग्रेसमा छ नै, विगतले पनि देखायो। यो त्यसरी लाञ्छित गर्नुभन्दा पनि सत्ताको जिम्मेवारीमा आएर जनताको मनोभावना अनुसार जनताको भावनालाई समेटेर काम गरेर एउटा आफ्नो पर्फर्मेन्स दिन खोज्नु एउटा अर्को पाटो हो। तर अहिलेको जुन सत्ताको लिप्सामा जाने भन्ने जुन कुरा आएको छ त्यो चाहिँ अत्यन्त गलत हो र नेपाली काङ्ग्रेसले को अहिले पनि प्रतिपक्षीको भूमिका हो र नेपाली काङ्ग्रेसको अहिले पनि स्पष्ट दृष्टिकोण के छ भने जुन म्यान्डेट लिएर रिइन्स्टेट अझ सकेसम्म अझ नेपाल कम्युनिस्ट पार्टीको विवाद मिलोस् भन्ने अझ पनि नेपाली काङ्ग्रेस चाहन्छ। स्वाभाविक रूपले त्यो जुन अभिमत नेपाल कम्युनिस्ट पार्टीले अहिले ल्याएको छ र पूर्ण रूपले 5 वर्षको कार्यविधि नेपाली काङ्ग्रेसले चाहिँ नि प्रतिपक्षीको भूमिका जिम्मेवारी निर्वाह गरेर सत्ताको एउटा चाहिँ नि सत्ताको 5 वर्षको जुन म्यान्डेट छ त्यो म्यान्डेटको चाहिँ नि क्यालकुलेसन त्यसमा जनतामा दिएका चाहिँ नि अभिमतका त्यो बेनिफिसियल वर्कहरू हुन् त्यो नेपाल कम्युनिस्ट पार्टीले नै भोलि जनताका सामु जाँदाखेरि प्रस्तुत गरोस् भन्ने नेपाली काङ्ग्रेस चाहन्छ। र अहिले पनि नेपाली काङ्ग्रेस फेरि पनि कुरो के हो भने जुन अहिले संवादको कुरा आएको छ यो संवाद भनेको स्वाभाविक रूपले एउटा राजनीतिक निकासालाई र त्यो एउटा निरूपण गर्नका लागि आवश्यक पर्ने एउटा नियमित प्रक्रिया मात्रै हो। त्यसकारण नेपाली काङ्ग्रेस सत्तामा लिप्सामा चाहिँ नि का लागि व्याकुल छैन। लक्ष्मणजी, तपाईँहरू सडक सङ्घर्षमा आउनुहुन्छ, प्रधानमन्त्री ओलीले चाहिँ निर्वाचन हुन्छ वैशाखको 17 र 27 गते तयारी गर भनेर आफ्ना नेता कार्यकर्तालाई चाहिँ निर्देशन दिनुभएको छ। एउटा साइबर सेना नै गठन भएको छ। तपाईँ सडक सङ्घर्ष गर्ने, चुनाव हुँदैन विघटन विरुद्ध जानुपर्छ भन्ने उता प्रधानमन्त्रीजीले चाहिँ होइन चुनाव हुन्छ लाग भन्नुभएको छ। चुनाव हुन्छ, चुनाव त हुन्छ, अहिले हुँदैन। 17-27मा चुनाव हुँदैन। चुनाव त मुलुकले गर्नै पर्छ। 5 वर्ष यो संसदको कार्यकाल पुरा भएपछि चुनाव हुन्छ। अहिले चुनाव हुँदैन किनभने प्रधानमन्त्रीले संसद विघटन गरिदिनु भयो, राष्ट्रपतिले त्यसलाई सदर गरिदिनु भयो र अहिले तपाईँले देखिरहनु भएको छ, हेरिरहनु भएको छ र तपाईँले बुझिरहनु भएको छ गैर संवैधानिक कदम चालेर उहाँले चुनावमा जानुभयो। जाने बाटो जो संविधानमा नभएको कुरालाई उहाँले प्रयोग गरेर कार्यकारी अधिकार भनेर प्रयोग गर्नुभएको छ। यो संवैधानिक इजलासमा बहस भइरहेको नै छ।
एउटा कुरा के भने नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली जनताले 5 वर्षलाई जनमत दिएको त्यस हिसाबले नै हामी चुनावमा जान मिल्दैन है, 1 नम्बर। 2 नम्बर, प्रधानमन्त्री केपी ओलीले नेपाली जनतालाई, नेपाल कम्युनिस्ट पार्टीलाई, गणतन्त्रवादीलाई, गणतान्त्रिक देशका जनतालाई धोका दिनुभएको छ दुई कारणले। तेस्रो कारणले मुलुकमा एउटा प्रधानमन्त्रीले धोका दिनुभएको छ भने चुनावमा गएर प्रधानमन्त्रीलाई हराइदिए भइहाल्यो नि। म सक्छु। तेस्रो भन्छु, संसार यो कोभिडको महामारीबाट भ्याक्सिन किन्ने पैसा छैन नेपाल सरकारसँग। भ्याक्सिन किन्ने पैसा छैन। तपाईँले सुन्नुभयो होला सञ्चार माध्यमहरूमा हाम्रा भ्याक्सिन किन्न डोनेसन गर भनेर सरकारले आफै नोटिस गरिरहेको छ। एउटा चुनाव गर्न नेपाल सरकारलाई कति पैसा लाग्छ? परराष्ट्र मन्त्रीको भारत भ्रमणपछि नै देखिएको छ यो त प्रष्ट रूपमा। जब मुलुकमा नागरिकहरू आफ्नो ज्यानको रक्षाको लागि लड्नु परिरहेको बेलामा निर्वाचनमा भोट हाल्ने उत्साहको बेला, यो त चुनाव भनेको त राजनीतिक पार्टीलाई, देशलाई यो त एउटा उत्सव हो नि। घरमा दुःख परेको बेलामा, घरमा पीडा परेको बेलामा मान्छेले उत्सव मनाउँछ। यो चुनाव उत्सव होइन। घर झगडा गराउनु त तपाईँहरू आफै हो नि। घर झगडा हामीले गरायौँ, कसले गरायौँ त्यसको अर्को पाटोको छलफल हुन्छ। त्यो इतिहासमा त्यसको पुष्टि नै हुन्छ। धेरै घटनाक्रमलाई केलाएर पनि हेर्नु पर्छ हामीले, कसले गर्दा झगडा भयो भन्ने कुरा। म तपाईँलाई भन्छु, घरमा दुःख परेको बेलामा, राष्ट्रमा दुःख परेको बेलामा, संसारमा दुःख परेको बेलामा हामीसँग त्यो क्षमता, त्यो योग्यता राज्यसँग नभएको बेलामा, हामीसँग अझै समय बाँकी रहेको बेलामा प्रधानमन्त्रीले हठात संसद विघटन गर्नुभयो, उहाँलाई सनक चढ्यो, उहाँलाई रिस उठ्यो, उहाँलाई चाहिँ सत्ताबाट छोड्नु पर्यो भनेर उहाँले चुनाव गर्न मिल्छ। यी 3 कारणले गर्दा चुनाव हुँदैन। उसो भए पूर्व राजा ज्ञानेन्द्र शाहले गराएकै चुनाव जस्तो चुनाव हुने हो यो? त्यो पनि उहाँले गर्न सक्नुहुन्न। उहाँले त्यो पनि गर्न सक्नुहुन्न। तपाईँले हेर्नुहोस्, हामी नेकपाका अधिकांश नेता कार्यकर्ता, नेकपालाई भोट हाल्ने जनता, नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल र अब सबै राजनीतिक दल, नागरिक समाज, कानुन व्यवसायी, मिडिया, सबै बाट तपाईँले हामी नजिकबाट हेर्ने हो भने कोही पनि यो कदम सही छ, ठिक छ भन्ने ठाउँमा छैनन्। भनेपछि निर्वाचन आयोगलाई अर्को चुनौती छ। हाम्रै नेकपा भन्ने पार्टीलाई दुईटैले पार्टी दाबी गरिरहेको छ। उहाँले पहिला चिन्ह क्लियर गर्नु परेन चुनाव गर्न? उहाँले पहिला चिन्ह क्लियर गर्नु पर्यो नि, कुन पार्टीलाई दिने आधिकारिकता, त्यही क्लियर गर्नु भएको छैन। निर्वाचन आयोगले चुनावको तयारी भनेर बेला बेला पत्रकार सम्मेलन प्रधानमन्त्री राजनीतिक दललाई बोलाएर ओली समूहतिरै उहाँले दाबी गर्नुभएको छ त चुनाव चिन्ह हाम्रै हुन्छ। उहाँले त 1100 भन्दा माथि केन्द्रीय सदस्य बनाइसक्नु भएको छ। उहाँ त दावाका साथ जानुभएको छ। उपभोक्ता समिति बनाउँदा तपाईँलाई म एउटा उदाहरण दिन्छु। 11 जनाको उपभोक्ता समितिमा 6 जना मान्छेले बसेर बैठक बसेनन् भने त्यो उपभोक्ता समितिको मिटिङ आधिकारिक हुँदैन। हाम्रो पार्टीको 441 जना केन्द्रीय कमिटीमा उहाँले 113 जना केन्द्रीय कमिटीका सदस्य बोलाएर बैठक बोलाएर 1100 जना मान्छे थपेको कुनै आधिकारिक हुन्छ? यो दुनियाँमा नपत्याउने लोकतन्त्र भने कि बढी भोट ल्याएर चुनाव जिते होइन मैले? दिपेन्द्रजीले बढी भोट ल्याएर चुनाव जिते होइन? बहुमत मान्छेले हामीलाई समर्थन गरे अनि हामी सांसद भए होइन? हो कि होइन? तर्क छ नि, महासचिव अध्यक्ष भएको एउटै पार्टी हुन्छ भन्ने त उहाँहरू तर्क। अध्यक्ष, महासचिव र माइनोट हाम्रो छ भन्ने दाबी होइन? ल मानौ तपाईँलाई माइनोट भन्ने चिज चाहिँ हरायो, के पार्टी सकिन्छ? पार्टी कार्यालय माइनोट थियो लेखेको, यो गर्ने भनेर हाम्रो पार्टीको अध्यक्ष यो महासचिव यो भनेर लेखेको थियो, पार्टी कार्यालयमा आग लागि भयो। अब पार्टी सिद्धिन्छ नेकपा भन्ने? त्यो माइनोटले हुन्छ? हुँदैन। एक अध्यक्ष महासचिव भन्नुभयो, अध्यक्षको 4 भोट हुने, महासचिवको 3 भोट हुन्छ कि केन्द्रीय कमिटीको सदस्य र अध्यक्षको एउटै भोट हुन्छ? राजनीतिक हिसाबले नेतृत्व जिम्मेवारी अध्यक्षको हो। महासचिवको बैठक चलाउने विभिन्न विधानले व्यवस्था गरेको छ, केन्द्रीय कमिटीले नि के सदस्यले नि विधानले व्यवस्था गरेको छ। त्यसो भएको हुनाले केन्द्रीय कमिटीको सदस्य र पार्टीको अध्यक्षको भोटिङ राइट के निर्वाचनमा 2टा भोट हाल्न हुन्छ पार्टी अध्यक्षले? हाम्रो नेकपाको पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले आउने, उहाँले आयोजना गरेको चुनावमा कि 2 भोट हाल्नुहुन्छ कि केन्द्रीय सदस्यले 1 भोट, उहाँले 2 भोट हाल्न पाउनुहुन्छ? उसो भन्नुहोस् नेकपा। त्यसो भएको हुनाले म सक्छु, त्यसो भएको हुनाले पार्टीको आधिकारिकता उहाँले त दाबी गर्ने। हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो 59 सालमा, नेपाली कङ्ग्रेस फुट्यो। देउवासँग रहेका 36 र 74 सम्म भन्ने थियो त्यति बेला, दिपेन्द्रजीलाई अलि बढी थाहा होला। पार्टी फुटेपछि रुख चिन्ह के प्रधानमन्त्री देउवा हुनुहुन्थ्यो, किन गिरिजा प्रसाद कोइरालाले नेतृत्व गरेर पार्टीले पायो?
54 सालमा नेकपा एमाले फुट्यो, वामदेव कमरेड लगायत धेरै मान्छेहरू अर्को पार्टी बनाउनु भयो। नेकपा एमाले सूर्य चिन्ह पायो, किन? बहुमत केन्द्रीय कमिटीको सदस्य यता भएको हुनाले सूर्य चिन्ह पायो। यो मानेमा तपाईहरु बोली हुनुहुन्छ, तपाईहरुले पाउनुहुन्छ गर्दाखेरि जसको पक्षमा निर्वाचन 2072 साल जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बन्यो। त्यो नेकपाको 441 जनाको केन्द्रीय कमिटीको सदस्यको 3 पुस्ते निर्वाचन आयोगमा छ। त्यसमा अध्यक्ष प्रचण्ड र अध्यक्ष ओली दुईटैले सही गरेको डकुमेन्ट त्यहाँ छ, आधिकारिक डकुमेन्ट हो। त्यो डकुमेन्टलाई हेरेर निर्वाचन आयोगले निर्णयमा पुग्नुपर्छ। त्यो हाम्रो संवैधानिक व्यवस्था छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 र 46 मा ती कुरालाई प्रश्न साथ उल्लेख गरिएको छ। हामीले त कानुन मान्नेवाला, हामी नजिर मान्नेवाला हुँदाखेरि दावाका साथ नेकपा पनि हाम्रै हुन्छ, सूर्य चिन्ह पनि हाम्रै हुन्छ। त्यो त अवश्य हो, त्यसमा कुनै विवादै छैन। टिपेन्द्रजी, हजुर, घर झगडाले गर्दा यो अवस्था आयो, नेकपा भित्रको घर झगडाले गर्दा। अब उहाँले भन्नुहुन्छ निर्वाचन त सम्भवै छैन वैशाखमा भन्नुहुन्छ, तपाईँ पनि विघटनका विरुद्धमै गर्नुपर्छ, यो राम्रो कुरा होइन, यो चाहिँ जनताले जनादेश अनुसार चाहिँ नेकपाले सरकार चलाउनुपर्छ, 5 वर्ष टिकोस् भन्ने काङ्ग्रेसको चाहना भनेर भन्दै गर्दा अब देश कता जाँदैछ? यो अन्यलताको भुमरीमै घुमाउने हो कि समृद्धि विकास जनतालाई दिने कि के हुँदैछ नेपाल? अब हेर्नुहोस्, जनताले एउटा उत्साहका साथ मुलुकमा लामो समयको अन्तरालपछि एउटा राजनीतिक स्थायित्वको लागि भनेर नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई चाहिँ नि एउटा स्थायित्वको लागि भनेर अभिमत दिए र त्यो अभिमतमा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीले तुषारात गर्यो र 3 वर्षको दरमियानमा अहिले त विवादमा आयो। 3 वर्षको दरमियानमा हेर्ने हो भने नेपाली काङ्ग्रेसले हिजो सत्ता हस्तान्तरण गरेको अवस्थामा 25,000 नेपाली प्रत्येक नेपालीको टाउकोमा ऋण थियो, अहिले 46,000 प्रत्येक नेपालीको टाउकोमा ऋण छ। अब श्रृङ्खलाबद्ध रूपले हेर्दै जाँदाखेरि समृद्धिको खाका हिजो चाहिँ नि नेपाली काङ्ग्रेसले सत्ता हस्तान्तरण गरिसकेपछिको अवस्थामा हेर्ने हो भने सरकारले आयातलाई चाहिँ नि 16 गुणा चाहिँ नि निर्यातभन्दा आयात 16 गुणा बढेको छ। वर्षमा करिब 16 खरबसम्म पनि व्यापार घाटा भएको पनि तथ्याङ्क छ। आर्थिक अवसरको पहिचान गरेर रोजगारका अवसरहरू कुनै सिर्जना गर्न सकेको अवस्था पनि थिएन र चरणबद्ध रूपले चाहिँ नि भ्रष्टाचारका कुराहरू, संस्थागत भ्रष्टाचारका कुराहरू आए। तपाईको चाहिँ नि बालुवाटार काण्ड, यति होल्डिङ काण्डदेखि लिएर अडियो टेप प्रकरण 70 करोडको काण्डदेखि लिएर चाहिँ नि तपाईको चाहिँ नि बुढी गण्डकीलाई चाहिँ नि गेजुवा कम्पनीलाई बिना टेन्डर दिनेदेखि लिएर स्वास्थ्य सामग्री घोटाला, यो सबै कुराको चरणबद्ध हेर्दाखेरि जुन अभिष्टका साथ जनताले एउटा विश्वासका साथ जुन अभिमत दिएर पठाएका थिए त्यसमा एउटा चाहिँ नि जनताहरू त्यसै निराशा थिए। एउटा आर्थिक वृद्धि चाहिँ नि हुन सकेन, रोजगारका अवसरहरू हुन सकेको थिएन र त्यसपछि यो कोरोनाको सङ्क्रमणपछि कोरोनाबाट सङ्क्रमित भएपछि जनता फेरि निराशा भए, किनकि त्यसमा चाहिँ नि जनताले तपाईले यी काण्ड बताउँदै गर्दा काङ्ग्रेस सुतेको थियो जब वरिष्ठ नेतालाई समातेर उसमा हालियो, जेलमा हालियो उहाँलाई, त्यसपछि मात्रै काङ्ग्रेस जाग्या हो, त्योभन्दा अगाडि काङ्ग्रेस सुतेकै हो। यो हेर्नुहोस्, हामीले चरणबद्ध रूपले यी कुराहरूलाई सदनदेखि सडकसम्म हामीले उठान गर्दै आयौँ र त्यसपछि कोरोनाको सङ्क्रमण चाहिँ नि व्याप्त भइसकेपछि फेरि चाहिँ नि यो चाहिँ नि अरबौँ रुपियाँको चाहिँ नि बिल देखाउने तर जनताले चाहिँ नि राहतका अनुभूतिहरू पनि पाउन सकेनन्। यो कयौं मेयरहरूले पिटाइ पनि खाए। तपाईको धेरै कुराहरू उठे जब काङ्ग्रेसका नेतृत्वलाई त्यो पनि मुछ्या छै भनिसकेपछि एकाएक सेलाका घटनाहरू पनि छन्। 5 किलोको चामल 2 पटक बाँड्नुदेखि सरकारले गर्न सकेन। यदि अहिले तपाईको हेर्नुहोस् कस्तो अवस्थामा छौँ हामी। एकातिर कोरोनाको संक्रमणको चाहिँ उच्च जोखिममा मानिसहरू चाहिँ जीविकोपार्जन गर्न जीवनयापन गर्न नसकिरहेको अवस्था, तपाईको चाहिँ नि बेरोजगारका समस्याहरूबाट अवस्था, स्वास्थ्य उपचार गर्न लागि भ्याक्सिन प्रयोग गर्न चाहिँ राज्यले चाहिँ नि विदेशमा सहयोग लिए भनेर भनिरहेको अवस्थामा अहिले यो सरकारले यस्तो क्रुसियल टाइममा चाहिँ नि निर्वाचनको मिति तय गरेको छ। यद्यपि असंवैधानिक कदम उठाएर एउटा जनताको जीव धनको रक्षा गर्नुपर्ने र जनतालाई जीवनयापन गर्न नसकिरहेको यस्तो असहज परिस्थितिमा पार्टीभित्रको आन्तरिक कलहलाई चाहिँ नि का कारणले चाहिँ मुलुकलाई एउटा बन्धक राख्ने चाहिँ काम भएको छ। यो अत्यन्त निन्दनीय काम र यसले चाहिँ के देखाउँछ भने नेपाल कम्युनिस्ट पार्टीलाई जुन जनताले विश्वासका साथ
एउटा मुलुकमा राजनीति स्थायित्व प्रदान गरेर एउटा समृद्धिको एउटा सपनालाई चाहिँ नि साकार बनाउने जुन एउटा अभिष्टका साथ उहाँहरूले जुन अभिमत प्राप्त गर्नु भएको थियो त्यसमा एकदम तुछारापात भएको छ र अहिले जुन यो चाहिँ नि कदम असंवैधानिक कदम उठाइएको छ यसले चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै र यो संहितामाथि नै चाहिँ नि आघात पुग्न सक्छ, आघात पुग्ने चाहिँ नि लक्षण देखिएको छ र यदा कदा अहिले हामीले सुनिरहेका छौँ व्यवस्थामाथि नै व्यवस्था नै धरापमा पर्छ कि करिब करिब धरापमा पार्ने नै चाहिँ नि अभिष्टका साथ नै गरिएको एउटा चाहिँ नि असंवैधानिक कदम हो। यसको गहिराइमा जाने हो भने धेरै कुराहरू यहाँ हुन सक्छ र अहिले म यहाँलाई यसका पछाडि हात कहाँनिर देख्नुहुन्छ, कसको हात हुनुहुन्छ? यसमा त प्रधानमन्त्री केपी ओलीजीको चाहिँ नि निज स्वार्थ, उहाँको चाहिँ नि अहिले उहाँको नितान्त व्यक्तिगत ब्रह्मदृष्टिले मात्रै यो काम गरे होला। हेर्नुहोस् अरू अहिले त्यो साँठगाँठ अरू पनि हुनसक्छ, तर खैर जे होस् अहिले देखिँदाखेरि उहाँले जुन एउटा डेमोक्रेटिक प्रोसेसलाई चाहिँ नि गलत्याएर उहाँले चाहिँ नि एउटा डेमोक्रेटिक नर्म्सलाई पनि चाहिँ नि गलत्याउनु भएको छ। जस्तो कि म दृष्टान्त दिन चाहन्छु, केन्द्रीय समितिको बैठकै नबोलाउने, स्थायी समितिमा उहाँ फेसै नगर्ने, तपाईँको चाहिँ नि पार्लियामेन्टभित्र चाहिँ सुन्नु न त्यो अहिले त्यो तपाईँले भन्नु पर्दैन, लक्ष्मणजीले भनिरहनु भएको छ। म भन्न चाहन्छु यो चाहिँ नि सरकारले अहिले यो हाउस विघटन गर्नुपर्ने कारण कहाँ छ? हिजो चाहिँ नि सरकारको बजेट चाहिँ फेल भएको पनि होइन, नीति तथा कार्यक्रम फेल भएको पनि होइन, सरकारसँग अविश्वास छ भनेर चाहिँ नि सदनभित्र चाहिँ नि अविश्वासको मत प्रकट भएको पनि होइन। हेर्नुहोस् कांग्रेसले सहयोग गरेकै हो, कांग्रेसले सहयोग गरेकै हो। कांग्रेसले त चाहिँ नि प्रतिपक्षीको भूमिका निर्वाह गरेको छ। फुल म्यान्डेट भएको गभर्नमेन्टलाई तपाईँहरू सञ्चालन गर्नुहोस् भनेर भनिरहेको अवस्थामा 2/3 अभिमत भएको ठाउँमा सदनभित्रबाट सरकारलाई हाल्ने अविश्वासको प्रस्ताव पनि आइसकेको छैन। खालि हाइपोथेटिकल्ली चाहिँ नि मलाई चाहिँ नि ममाथि आक्रमण हुन खोज्दैछ भन्ने पूर्वानुमान लाउने त्यो त अत्यन्त गलत कुरो हो नि। जुन काम यो उहाँबाट भएको छ यो अत्यन्त निन्दनीय र इतिहासमै यो चाहिँ कलङ्कित प्रधानमन्त्रीको रूपले उहाँ पछि चित्रण हुनुहुनेछ। लक्ष्मणजी, भोलिदेखि त बागमती प्रदेशको प्रदेश सभा बैठक बस्दैछ, मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश भइसकेको अवस्था छ। यो बैठक कसरी अगाडि बढ्ला, के होला, के लाग्छ यहाँलाई? भोलि त तपाईँ पनि त्यही सहभागी हुनुहुन्छ। भोलि 3 बजे हाम्रो बागमती प्रदेशको प्रदेश सभाको बैठक बोलाइएको छ। हामीले अविश्वासको प्रस्ताव पुस 10 गते नै दर्ता गरिसकेका छौँ। नेपाल कम्युनिस्ट पार्टीको अहिलेको प्रदेश सदस्यको सङ्ख्या 80, सभामुख हटाउँदा 79, त्यसमा 46 जना सांसदहरूले दलको नेता जो डोरमणि पौडेल हुनुहुन्थ्यो उहाँमाथि विश्वास छैन भनेर हामीले अविश्वासको प्रस्ताव दर्ता गरिसकेका छौँ। यसरी हेर्दाखेरि डोरमणि पौडेल अहिले अल्पमतको मुख्यमन्त्री हुनुहुन्छ। जुन दिन हामीले अविश्वास छैन दलको नेता पुस 9 गते हामीले उहाँलाई दलको नेताबाट हटायौँ र 10 गते हामीले अविश्वास प्रस्ताव दर्ता गऱ्यौँ बहुमत नेकपाकै साथीहरूले, मान्य सदस्यहरूले। र यति बेला डोरमणि पौडेल अल्पमतको सरकारको मुख्यमन्त्री हुनुहुन्छ। त्यसो भएको हुनाले भोलि हाउस चल्छ। मैले देखेको कोर्समा भनेको चाहिँ भोलि हाउस चल्छ। पहिलो दिन सायद आज कार्य परामर्श को बैठक छ, आज दिउँसो कतिखेर हुँदैछ, त्यसले एउटा हाउसको मोडालिटी तयार निपार्ला। तर अब प्रोसेस भनेको चाहिँ के भने उहाँ अल्पमतको मुख्यमन्त्री भइसक्नुभयो, छोटोमा हामी अन्त मुख्यमन्त्री अल्पमतको भइसक्नुभयो। अब के हुन्छ भने उहाँले विश्वासको मत लिनुपर्छ सदनमा, किनभने मसँग विश्वास छ भनेर उहाँले 56 जना मान्य सदस्यलाई उभ्याउनुपर्छ। त्यसो भए पनि उहाँको सरकार रहन्छ। हस्ताक्षर गरेर दिइसक्नु भएको छ, हामी बहुमतमा छौँ भनिसक्नु भएको छ, स्पष्टै खाका त देखिसकेको छ बाहिर। त्यही त हाम्रो अविश्वासको हामीले अविश्वास दिएपछि उहाँले हट्नुपर्ने, राजीनामा दिनुपर्ने नैतिकताको आधारमा उहाँ कति हटी हुनुहुन्छ भन्ने कुरा त अहिलेसम्म देखिहाल्यो नि। जब आफ्नो दलमा अल्पमतमा परिसके पछाडि उहाँले विश्वासको मत लिने एउटा अधिकार त संविधानमा बाँकी छ, त्यो बाँकी नै छ। त्यसलाई अन्यथा त्योभन्दा पहिल्यै राजीनामा दिनुपर्ने हो नि त, दिनुभएको छैन। हेरौँ भोलिबाट कसरी अगाडि बढ्छ। मलाई विश्वास छ भोलि वा पर्सिसम्म उहाँले राजीनामा दिनुहुनेछ र नयाँ सरकारको बाटो बनाउने मार्ग प्रशस्त गर्नुहुनेछ। हामी त्यो विश्वास गर्छौँ। भएन भने कानुनी प्रोसेस हाम्रो संसदीय प्रोसेसबाट अगाडि। दिपेन्द्रजी, अन्तमा भोलिको बैठक छ, काङ्ग्रेसको भूमिका के रहन सक्छ? अब हेर्नुहोस् अहिले यो परिस्थिति बस चाहिँ जुन सङ्कटको अवस्था देखिएको छ, नेपाली काङ्ग्रेसको संसद दलले केही समय अगाडि पनि बैठक बसेका थियौँ र यो चाहिँ अनिर्णयको बन्दी नगराउने र अहिले चाहिँ नि नेपाली काङ्ग्रेसले
एउटा जिम्मेवारपूर्ण ढङ्गबाट सरकारलाई चाहिँ नि सुसम्पन्न सञ्चालन गर्नको लागि सहयोग गर्ने र चाहिँ नि भन्ने निर्णय गरिसकेको छ र अब थप यस विषयमा कसरी जान्ने भन्ने विषयमा चाहिँ थप हेटौडामा फेरि दलको बैठक हुँदाखेरि हामी निर्णय गर्छौँ र वास्तवमा अत्यन्त दुःखद कुरो छ एउटा 2/3 अभिमत भन्दा पनि बढी भएको बागमती प्रदेशमा आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि चाहिँ नि अहिले जुन परिदृश्य देखिएको छ यो चाहिँ नि अत्यन्त दुःखद घटना उहाँहरूको आन्तरिक कलहले गर्दाखेरि एउटा प्रदेश संरचनामै चाहिँ नि दुःखद अवस्था देखिएको छ र यसलाई निरूपण गर्नको लागि हामी सहयोग गर्छौँ। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, यसैको लागि दुवैजनालाई विशेष रूपमा धन्यवाद। तपाईँलाई पनि हाम्रो विचार राख्ने अवसर दिनु, धन्यवाद छ। आदरणीय दर्शकबिन, आज हामी खास गरेर यो नेपाली राजनीति र नेपाली राजनीतिभित्र पनि नेकपाको अन्तर्द्वन्द्व र काङ्ग्रेसको भूमिका, अब साँच्चै जनताले दिएको जनादेशलाई किन लट्याउँदैछ नेकपा र अबको कार्यदिशा के हुनसक्छ र बागमती प्रदेशको प्रदेश सभा सञ्चालन हुनु पूर्व त्यहाँ के कस्ता परिदृश्य देखिन सक्छन् र बैठकमा के कस्तो प्रक्रिया अगाडि बढ्न सक्छ भन्ने विषयमा केन्द्रित भएर आजको बहस सञ्चालन गर्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।